Sorry. So guys, sabajanalai feri pani welcome chha haina mero naya video ma ra aaja chha ma prank garne wala chu hai yaha par euta dokan chha ra dokan ka malik chha yaha hunuhuncha waha ko naam chha tapai aafai bhanidinu la mero naam chha raman jay hai tapai ko mero dokan chha yaha agadi canara bank ground floor ma subham suit ho euta video ko lagi bhai le ma sanga prank video garnu ko lagi mero dokan use ko lagi aba chahinchha tapai ko time ani maile bhai le permission diye then प्रैंक अब स्टार्ट गर्ने हजुर र अब चाहिँ हामी प्रैंक सुरु गर्न लागेको छौ र प्रैंक चाहिँ कस्तो भन्दा चाहिँ है उताको त्यहाँ काम गर्ने केटाहरु रहेछ है त्यहाँ नेर र त्यहाँ गएर चाहिँ उनीहरूलाई चाहिँ झिझो गरेर झगडा गरेर उनीहरूसँग उनीहरूलाई नि खोजेर बसे टाइपको छ र लास्टमा चाहिँ हामी प्रैंक हो हैन भनेर सधैँको सरी भन्ने वाला छौ है र दालाम एकदम धन्यवाद है दाले यो हैन टाइम समय हैन मौका दिइरहनु भएको छ है र अब चाहिँ हामी ढिला नगरी एकछिन है भिडियोतिर जाउँ होला है सो भिडियो लास्टसम्म हेर्नु होला एकदम दामी हुने वाला छ है सो अब के हुन्छ त्यहाँ केही थाहा छैन तर पनि अब बेस्ट विशेष आफूलाई है लेट्स गो लगाइस है स्टे ट्युन सिङ्गारा छोला छ सबै लो खोइ कहाँ छ समोसा कहाँ छ देऊ यहाँ समोसा कहाँ छ त्यो माग्नु नि समोसा म दिन्छु नि खान्छ के भयो अन्त यहाँको मालिकको यहाँ चिन्छस् भाइ मलाई तपाईँको चिन्छस् मलाई तपाईँको कहाँ भाइ कहाँ घर कहाँ हो तेरो मेरो घर बिहारमा हो भाइ कालिम्पोङबाट बिहार भएर नफर्किनुलास् नि फेरि बिहार कालिम्पोङ च्यालेर आएछ छिटो च्यालेर आएछ माग्नु नि समोसा लेख ल्याले न अन्त भइगयो त अन्त च्याले किन आइज न च्याले किन आइज च्यालिएर आइज च्याले किन आइज समोसा पनि खान्छु च्या पनि खान्छु च्याले किन च्याले किन आइज न भनेको च्याले किन आइज च्याले किन आइज ल झिझो गरिरहन्छ हौ मालिक कहाँ छ मालिक मालिक सालिक अब यो मात्रै खानु म सस कोही कोही त्यो एउटा देखिन कुमार आगे देखना कस्टमर हो तुम नुन गले इस फेरी चीनी को लाया जाएगा नहीं जो मान पड़े तो मार जो ला ला मालूम जिसको लेकिन आए नून को लेकिन आए था अरे चीनी को लेकर चलो चीनी को मानो बात है ना नून को यो नून को चिनिक चाले छिटो अब छिटो लु चिनिकको चालु अर्कोमा ल्याइलु छिटो यो पनि चाहि यहाँ छ के गर्नुभएको के भयो नि त यहाँ के गर्ने अन्त अगाडि सिङ्गारा बेग्यो पनि हुन्छ के हुन्छ अन्त के गर्छ भन न के हुन्छ अन्त के हुन्छ के हुन्छ के भन्छ के भन्छ के गर्छ के गर्छ भ्याक्छु फेरि भ्याकिदिन्छु अन्त फेरि भ्याक्छु भ्याएको तिमीहरू कस्टमर यहाँ को को छ केटाहरू बोलाउ त को को छ के गर्छ फेरि भ्याएको मालु फेरि भ्याके के गर्छ के गर्छौ भन त लु चिया चिया यस्तो हुन्छ चिया ना यो चिया तिमीहरू तिमीहरू आफै खानु ल पानीमा चिया हालेको फेरि चिया फेकिदिएको के हुन्छ तिमीहरू खाउँ यस्तो चिया हुन्छ चिया यसरी हुन्छ कस्तो हुन्छ तिमीहरू औ सिकाउँछु घर कहाँ अरे यसको त यहाँको मालिक कहाँ छ मालिक को यो दोकानको के गर्छौ के गर्छौ यहाँ मालिक को हो के भनेको मैले के हो यहाँ मालिक को हो के भन्छ के भन्छ के गर्छौ
ल ब्रदर है धेरै धेरै सरी है अंकल सरी है यहाँ तपाईहरुलाई डिस्टर्ब भयो हैन यहाँ बोबर अर्कै त्यो भयो सिन नै अर्कै भयो है एकदम सरी सो गाइस है हामी चाहिँ प्रैंक सकेर बस्यौं है र यहाँ नेर बसिराको छु यही दोकानमा र दालालाई एकदम धन्यवाद है दाले यस्तो अब जग्गा दिनु भयो हैन यहाँ जे हुनु सक्छ त्यो कस्टमरहरु कति भाग्यो के भयो हैन कस्टमरहरुलाई डिस्टर्ब भयो कति जनासँग कस्टमरले पनि हान्यो त्यस्तो भयो हैन तर पनि केही छैन अब दाले यस्तो समय दिनुभयो जग्गा दिनुभयो दालालाई एकदम धन्यवाद है र अब दाको पनि साच्ची यो कमिङ है आउने दिनमा मुभीहरु आउँदैछ र दा कहिले आउँछ के आउँछ है तपाईँ आफै भनिदिनुहोस् न सबैजनालाई नमस्ते है मेरो मुभी चाहिँ तपाईँको तृष्णा भन्ने मुभी चाहिँ टाउन हलमा हामी रिलिज गर्नु आँटेको छौँ है अन्त मेरो मुभीको मेरो पोस्टर पनि छ यहाँ मुभी हो है अन्त यो मुभी चाहिँ तपाईँहरूले प्लिज तपाईँहरूलाई रिक्वेस्ट गर्छु है कोही इन्ट्रेस्टेड हुनुहुन्छ अन्त प्लिज आउनुहोस् हेर्नुहोस् होइन यो मुभी चाहिँ धेरै राम्रो मुभी छ लोकल ट्यालेन्ट हो लोकल ट्यालेन्टलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ हामीले अन्त यति नै भन्न चाहन्छु तपाईँहरूलाई है पछि म यहाँबाट जान लागेको है र केटाहरूलाई फेरि सरी भनिराख्छु है अघि हल्कामा जग्दी भयो केटाहरू छ कि छैन यहाँ
Okay, now, what's the law? I'm sorry. Kiki boy, I'm going to go to the house. Tomato!